यो भवन देख्दा र भित्र पस्दा लाग्छ कुनै विकसित देशको सपिङ सेन्टर हो। तपाईँलाई पनि त्यस्तै लागे होला, तर त्यसो होइन। यो त तातो पानी नाकामा चीनले बनाइदिएको सुक्खा बन्दरगाह हो। नेपाल चीन जोड्ने तातो पानी नाकाको मितेरी पुल नपुग्दै लार्चा नजिकै पक्की मोटरेबल पुल बनेको छ। पुल तर्नसाथ यो विशाल र भव्य भवन देख्न सकिन्छ। अब तातो पानी भन्सारको सबै काम यहीँबाट हुनेछ। नेपाल चीन सीमा क्षेत्र र अहिलेको भन्सार कार्यालय भन्दा 6 किलोमिटर तल बनेको सुक्खा बन्दरगाह अन्तर्राष्ट्रिय स्तरको छ। 4.2 हेक्टर क्षेत्रफलको बन्दरगाहमा 158 ठुला कन्टेनर र 23 भन्दा बढी कार अड्छन्। यो बन्दरगाहका कारण नेपाललाई धेरै फाइदा हुने सरकारको विश्वास छ। नेपालको चीनसँग हुने व्यापार र अन्य मुलुकहरूसँग हुने व्यापार थप सहज हुन्छ। यसमा समय कम लाग्ने हुन्छ, कस्ट कम लाग्ने हुन्छ। त्यसको रिजल्ट भनेको, यदि हामीले निर्यात गर्ने वस्तुको सन्दर्भमा कुरा गर्ने हो भने निर्यातको लागत कम हुन जान्छ। यसले गर्दा नेपाली वस्तुहरू विदेशी बजारमा प्रतिस्पर्धी हुन जान्छ। यदि हामीले आयातको विषयमा चर्चा गऱ्यौँ भने आयातको खर्च पनि कम हुन जान्छ र सुपथ मूल्यमा वस्तु र सेवा उपलब्ध हुने अवस्था रहन्छ। बन्दरगाहभित्र भन्सार कार्यालय, जाँचपास वार्ड, चेकपोस्ट, बैङ्क, क्वारेन्टाइन लगायतका संरचना छन्। कर्मचारीका लागि आवास समेत बन्दरगाह भित्रै छ। बन्दरगाहमा भण्डारण क्षेत्र, कार्गो र गोदाम समेत आधुनिक शैलीमा निर्माण गरिएको छ। भन्सार वार्डमै 60 देखि 100 मेट्रिक टनसम्म तौल गर्न सक्ने मेसिन समेत जडान गरिएको छ। एकै पटकमा साना ठुला गरी 150 भन्दा बढी कन्टेनर चेक गर्न सक्ने यसको क्षमता छ। नेपालमा अहिलेसम्म 5 सुक्खा बन्दरगाह छन्। सबै भारतीय नाका क्षेत्रमा भए पनि चीनसँग सीमा जोडिएको यो पहिलो सुक्खा बन्दरगाह हो र सरकारवाला सबै खुसी छन्। केरुङ गरेर गर्नुपर्ने जुन कठिनाइहरू थियो, अब त्यो सहज हुन्छ। पर्यटन व्यवसाय गर्नेलाई होस्, यो अब ध्वानी व्यवसाय गर्नेलाई होस्, अब जुन व्यापार व्यवसाय गर्नेलाई होस्, अब सहज जुन जीवनयापन सहज हुँदै जान्छ जस्तो लाग्छ मलाई। चाहेर पनि यहाँ केही गर्नु नसक्ने परिस्थितिहरू थियो, जुन तातोपानी नाका बन्द थियो। आज जुन तातोपानी नाकाहरू खुल्दैछ, त्यसमा यहाँको स्थानीय जनताहरू र नेपालैभरिको जनताहरू पनि खुसी मनाइरहेको छ। हिजोको भन्दा आज हामीले केही राहतको सासहरू फेरिरहेको छ। यातायात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भइसकेकाले यसले चीनमा मात्र नभई तेस्रो मुलुकसँगको व्यापारमा समेत सहयोग पुग्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको बुझाइ छ। चीन सरकारसँग ट्रेड र ट्रान्जिट सम्बन्धी जुन प्रोटोकलमा हाम्रो हस्ताक्षर भएछ, त्यसले अब चाहिँ नेपाल ल्यान्ड लक कन्ट्री भन्दा अब ल्यान्ड लिङ्क कन्ट्रीमा चाहिँ परिणत भएको छ। चिनसँग मात्रै होइन, चिनको बाटोबाट हामी विश्वमै चाहिँ पुग्न सफल हुन्छौँ। नेपाल चीन जोड्ने 6 नाकामध्ये सन् 2012 दुई देशबीच रसुवागढी केरुङ, तातोपानी न्यालम र गुरान यारी गरी 3 अन्तर्राष्ट्रिय स्तरको बनाउने सम्झौता भएको थियो र त्यसै अनुसार तातोपानीमा काम भएको छ, जुन नेपालका लागि सुखद हो। अब सही सञ्चालन र व्यवस्थापन गरेर फाइदा लिन सक्नुपर्छ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, तातोपानी, सिन्धुपाल्चोक।